नेपालको संविधानको परिमार्जित विधेयक 2072 लाई पारित गरियोस् भन्ने प्रस्ताव 598 को 2/3 बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछु। साल असोज 3 गते ठुलो रस्साकसीका बीच संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। एकातिर राजनीतिक पार्टीहरूबीच एजेन्डागत किचलो, अर्कोतर्फ विभिन्न शक्ति केन्द्रहरूबाट आएको दबाव र प्रभाव। विनाशकारी गोर्खा भूकम्पको चोट ताजै रहँदा प्रमुख दलहरू एकै ठाउँमा आए। अन्ततः आफ्नो संविधान आफैले लेख्ने 7 दशकदेखिको नेपालीको सपना साकार भयो। 2058 सालमा सशस्त्र युद्धरत माओवादी बीच पहिलो पटक भएको शान्ति वार्ताका क्रममा उठेको थियो संविधान सभाको माग। राजा ज्ञानेन्द्रको शाही गौपछि सडकमा धकेलिएको तत्कालीन 7 दलहरू पनि यो एजेन्डामा बिस्तारै सहमत हुन पुगे। 2062-63 को जनआन्दोलनको बलमा अन्तरिम संविधान जारी भई त्यसैको जगमा 2064 मा संविधान सभाको पहिलो निर्वाचन भयो। तर पटक पटक म्याद थप्दा समेत मुलुकले संविधान नपाएपछि दोस्रो संविधान सभाको खर्चिलो निर्वाचन बेहोर्नु पर्यो। दलहरूबीच वाद प्रतिवाद र विवाद उस्तै थियो, तर भूकम्पको चोटले उनीहरूलाई एकै ठाउँमा ल्यायो। फलस्वरूप मुलुकले संविधान पायो। नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। राजा महाराजाको फरमानमा जारी भएको संविधान वा ठूला होटलमा बसेर विज्ञहरूले लेखेको संविधान देखिसकेका जनताले आफ्नो संविधान आफै लेखेका थिए। जनताले चुनेका प्रतिनिधिहरूले संविधान लेखेर जारी गर्नु आफैमा ऐतिहासिक र दुर्लभ क्षण थियो। संविधान सभाबाट जारी गरिएको संविधानलाई विश्वमै उत्कृष्ट संविधानको रूपमा लिइन्छ। यसले ग्रहण गर्ने सर्वस्वीकार्यता नै यसको उत्कृष्टताको मापन हो। संविधानको महत्त्व र अपरिहार्यता बुझ्नेहरूले नेपालको संविधानको उत्कृष्टता पक्कै महसुस गरेकै छन्। यसमा समाविष्ट मौलिक हकहरू र लोकतान्त्रिक तथा समावेशी चरित्रको शासकीय पद्धति आफैमा अग्रगामी छन्। नमस्कार, म सुनिल कोइराला। यो हो राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात। हामी संविधान दिवसको सेरोफेरोमा छौँ। 2072 साल असोज 3 गते हामीले दीपावली गर्यौं, किनकि त्यो दिन जनता सार्वभौम भएको दिन थियो। एक युगमा एक दिन एक पटक आउँछ भने चाहिँ जनताले आफैले लेखेको संविधान जारी गरेको त्यो क्षण नेपाली राजनीतिक इतिहासको स्वर्णिम दिन थियो। आजको श्रृङ्खलामा हामी त्यही संविधान, त्यसका सफल अभ्याससँगै कार्यान्वयनका जटिलताका विषयमा मन्थन गर्दैछौँ। कीर्तिपुर नगरपालिकाको उपप्रमुख बन्नु अघि शुभलक्ष्मी साके घरमा सीमित थिइन्। घरबाट अलि बाहिर निस्केर उनी सामाजिक कामसम्म जोडिएकी थिइन्।
समाज पुग्थिन् र समाजका अनेक समस्या लिएर सरोकारवाला निकायको टोका टकटक्याउँथिन्। आज समय बदलिएको छ। शुभलक्ष्मी साक्य कीर्तिपुर नगरपालिकाको उपप्रमुखको कुर्सीमा भेटिन्छन्। यही कुर्सीमा बसेर उनी आम कीर्तिपुरवासीको समस्याको समाधान गर्दैछिन्। अन्यायमा परेकालाई न्याय दिन्छन्। विकासका हरेक काममा उनी साक्षी बस्छिन्, अनुगमन गर्छिन्। हिजो आज उनको जिम्मेवारी कीर्तिपुरलाई कसरी समृद्ध र विकासमा नमुना बनाउने भन्नेमा छ। 2072मा जुन संविधान, नयाँ संविधान जारी भइसकेपछि जुन महिलाहरूको लागि जुन अधिकार सुनिश्चित गरेको छ, यसले अवश्य पनि महिलाहरूलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि, एउटा नेतृत्व तहमा पुर्याउनको लागि त्यसले ठुलो एउटा भूमिका चाहिँ संविधानको चाहिँ रहेको छ। र अहिले हामीले अहिले स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि जुन प्रमुख र उपप्रमुख अथवा चाहिँ अध्यक्ष उपाध्यक्षमा एकजना महिला अनिवार्य सुनिश्चित गर्नुपर्ने जुन प्रावधान त्यसमा रहेको छ, त्यसै अन्तर्गत अहिले धेरै महिलाहरू चाहिँ एउटा नेतृत्व तहमा, एउटा नीति निर्माण गर्ने तहमा पुग्नु भएको छ। त्यो जस्तै वडाहरूमा पनि एकजना महिला सदस्य चाहिँ अनिवार्य, र त्यसमा पनि अर्को एकजना दलित महिला सदस्य, त्यो महिलै हुनुपर्ने एकजना सदस्य पनि अनिवार्य भनिसकेपछि त्यसमा वडा तहमा पनि 2 जना महिला चाहिँ एकदमै निर्वाचित भएर आउने एकदम सुनिश्चित चाहिँ भएको छ। र कतिपय वडाहरूमा हाम्रो कीर्तिपुर नगरपालिकाकै सन्दर्भमा भन्नुपर्दाखेरि कतिपय वडाहरूमा जुन पुरुष सदस्यहरूकोमा पनि महिला नै उम्मेदवार भएर जितेको पनि अवस्था छ। र हाम्रो नगरपालिका कीर्तिपुर नगरपालिकामा 10वटा वडामध्ये एउटा वडामा 8 नम्बर वडामा महिला वडा अध्यक्ष नै हुनुहुन्छ। यसले चाहिँ जस 2072मा जुन संविधान चाहिँ जारी भएको छ, यो चाहिँ एकदमै महिलाहरूको लागि चाहिँ एकदमै राम्रो पाटोको रूपमा चाहिँ मैले लिएकी छु। विक्रम सम्वत 2072मा जारी भएको संविधानले महिला अधिकारलाई मौलिक हकको रूपमा उच्च प्राथमिकतामा राख्दै राज्यका सबै निकायमा समान अवसर, नीति निर्माण गर्ने तहमा महिला सहभागिता, लैङ्गिक भेदभाव मुक्त, सामाजिक सुरक्षा तथा सबै अवसरहरूमा सहभागिताको सुनिश्चित गरेको छ, जसका कारण आज हजारौं महिलाहरू नेतृत्व गर्ने तहसम्म पुगेका छन्। विश्वमा हेर्ने हो भने या एसियन देशमा हेर्ने हो भने यो एउटा प्रगतिशील व्यवस्था पनि हो। तर पनि यो प्रतिनिधित्वलाई अब अर्थपूर्ण प्रतिनिधित्व बनाउनको लागि संविधानले विभिन्न किसिमको मौलिक हकमा विभिन्न विषयहरू, सामाजिक न्यायका कुराहरू गरेको छ। त्यस्तै विभिन्न किसिमका सम्पत्तिका अधिकारहरूका कुराहरू गरेको छ हैन। भूमिहीनहरूलाई भूमिका कुराहरू गरेको छ। त्यस्तै महिलाहरूलाई सामाजिक न्यायका कुराहरू पनि गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारमा पनि महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चितता गर्नुपर्छ भनेको छ। त्यही भएर प्रतिनिधित्वमा त हामी अलिकति अगाडि छौँ, तर जुन सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक अधिकारका कुराहरू छन् त्यसलाई कानुनबाटै सुनिश्चित गराउनुपर्छ। संविधानले सम्बोधन चाहिँ एकदम सकारात्मक ढङ्गबाट गरेको छ, तर त्यो सम्बोधनलाई कार्यान्वयन गर्ने पाटो जुन छ त्यसतर्फ मलाई के लाग्छ भने अब पनि संसद, सरकार वा भनौँ नागरिक समाज यी बहसलाई प्राथमिकताको साथ अगाडि बढाउन जरुरी छ। संविधानले व्यवस्था गरेकै कारण राष्ट्रपति जस्तो सर्वोच्च पद होस् वा मन्त्री, सांसद वा स्थानीय तहमा नै किन नहोस्, महिलाहरूको उपस्थिति उल्लेख्य छ। निजामती कर्मचारी, सुरक्षा संगठन, संस्थान वा संवैधानिक निकायहरूमा 33% महिला सहभागिताको सुनिश्चितता यो संविधानको ठूलो उपलब्धि हो। नेपालको संविधान 2072 जारी हुनु अघि लाखौं नेपाली आफ्नै देशमा अनागरिक जस्तै थिए। संविधानले नागरिकताको विषयमा स्पष्ट उल्लेख गरेको भए पनि ऐन नबन्दा समस्या ज्यू काटियो थियो। आमाको नामबाट नागरिकता लिन सक्ने प्रावधान थियो, तर कानून अभावमा कार्यान्वयन भएको थिएन। सर्वोच्च अदालतबाट नागरिकता सम्बन्धी ऐन कार्यान्वयनको बाटो खुलेसँगै देशभरिका झण्डै 11 लाख बढी नागरिकले नागरिकता नहुँदाको पीडाबाट मुक्ति पाउँदैछन्। वर्तमान सरकार गठनपछि अलपत्र परेको नागरिकता ऐन प्रमाणीकरण भएसँगै बुबा आमा नेपाली नागरिक रहे पनि नागरिकता नपाएका सन्तानले नागरिकता पाउनेछन्।
यस्तै नेपालमै जन्म र बसोबास गरेका आमाबाट जन्मेका सन्तानले पनि वंशजको नागरिकता प्राप्त गर्दैछन्। विदेशी नागरिकसँग विवाह गरी नेपालमै बसेका नेपाली महिलाबाट जन्मिएका सन्तानले पनि वंशजकै आधारमा नागरिकता प्राप्त गर्नेछन्। अन्तरिम संविधान भन्दा अगाडि आएको नागरिकता ऐन 2063 त्यसले के भन्थ्यो भने 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्म भएका नागरिकहरूका निम्ति नागरिकता जन्मसिद्धको हैसियतले नागरिकता प्रदान गर्ने भनेको थियो। त्यो ऐन अन्तर्गत नागरिकता प्राप्त गरिआएका थिए, तर तिनका सन्तानले के गर्ने भन्ने बारेमा संविधानमा पनि लेखिएन, ऐनमा पनि लेखिएन। 46 सालमा नागरिकता प्राप्त गरेका मानिसहरूका सन्तान त अहिले त बालिग भइसके। ती बालिग भएका मानिसहरू चाहिँ अनागरिक थिए, तिनले नागरिकता नपाउने, तिनले स्कुल भर्ना हुन नपाउने, तिनले बैंक खोल्न नपाउने, व्यवसाय खोल्न नपाउने, पासपोर्ट लिन नपाउने, विदेश जान नपाउने, यस्तो चाहिँ व्यथितिको अवस्था थियो। यो अवस्थालाई सम्बोधन गर्नका निम्ति जन्मसिद्ध नागरिक नेपाली नागरिक हुँदै हो तिनका सन्तान स्वतः वंशजको नागरिकता प्राप्त गर्ने कुरा चाहिँ संविधानले भन्यो। तर संविधानले फेरि के भन्यो भने बाँकी विषय सङ्घीय कानुन बमोजिम भन्या हुनाले सङ्घीय कानुन नबन्दासम्म ती नागरिकहरू नागरिकता पाउनबाट वञ्चित थिए। अहिले यो नागरिकता ऐनले ती वञ्चितीकरणमा परेका अनागरिक हुनु बाध्य भएका जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने काम गर्यो। तर आलोचना गर्नका निम्ति अरू कहीँ ठाउँ नपाएर एक हातमा सिन्दुर एक हातमा नागरिकता भन्दाखेरि टच्ची हुने, इमोसनल हुने, भ्रम पैदा गर्नका निम्ति सहज हुने भएको कारणले विरोधीहरूले त्यसलाई चाहिँ रोजे। यो बन्दोबस्त नागरिकता ऐन 2009 देखि लगातार चल्दै आयो। सबै संविधानहरूले वैवाहिक अङ्गीकृत नागरिकताको नामबाट विवाह गर्ने बित्तिकै बाहिरको नागरिकता त्याग गरेमा नेपाली नागरिकता प्राप्त गर्ने बन्दोबस्त गरिएको थियो। त्यो बन्दोबस्त अहिलेको संशोधनमा छोइएको पनि छैन। त्यो बन्दोबस्तलाई घटाएको पनि छैन, बढाएको पनि छैन। एक जमाना थियो जुन बेला दलितलाई मानवको दर्जामै राखिँदैन थियो। समय बित्दै जाँदा सामाजिक चेतनामा आएको परिवर्तन र राजनीतिक आन्दोलनले दिएका उपलब्धिका कारण आज नयाँ ऐन, कानुन र संविधानहरू आएका छन् जसमा दलित समुदायको हकलाई मौलिक हककै रूपमा सुनिश्चित गरिएको छ। अधिकारका हिसाबले भन्दाखेरि स्पष्ट रूपमा धारा 24 र 40 मा दलितहरूको हक र छुवाछुत विरुद्धको हक भनेर जसरी स्पष्ट व्यवस्था गरियो त्यो व्यवस्थाले दलितहरूका लागि एउटा नयाँ बिहानी उगारेको छ भन्ने हामीलाई लाग्छ। 2079 को स्थानीय निकायको चुनावमा जुम्ला जिल्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 8 मा वडाध्यक्षसहित 4 जना सदस्यहरू दलित समुदायबाट विजयी भए। हरेक कार्यक्रम र अवसरहरूमा दलित समुदायलाई उपेक्षा गरेको भन्दै दलित एकता अभियानले चलाएर उनीहरू स्वतन्त्र रूपमा निर्वाचनमा होमिएका थिए। परिणाम एक सदस्य बाहेक सबैलाई मतदाताले पत्याए र विजयी पनि गराए। आफैले विभेद भोग्दै आएका दलित समुदायका व्यक्ति सामु आज वडाको समस्या, गुनासो र सिफारिस लिनका लागि सबै समुदायका व्यक्तिहरू वडा कार्यालय पुग्ने गरेका छन्। घरभित्र छिरेर दही चोरी खाएको निहुमा 13 वर्षीय सरिता नेपालीलाई 21 घण्टा घरको खाँबोमा नाम्लोले बाँधेर क्रूर यातना दिइयो। यो घटना रामेछापको मन्थली नगरपालिका 6 फलवा जोरको हो। घरधनी शेरबहादुर श्रेष्ठले यति मात्रै गरेनन्, ती बालिकाको परिवारलाई घर बिटुलो भएको भन्दै चोखो नितोका लागि रुद्री लगाउन खर्च दिनुपर्ने समेत माग राखे। पछि घटनाले फरक मोड लियो। बालिकामाथि जातीय छुवाछुत गरेको भन्दै घरधनी शेरबहादुर श्रेष्ठमाथि कारवाही गर्न मुद्दा चल्यो। फलस्वरूप जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अनुसार जिल्ला अदालत रामेछापले श्रेष्ठलाई 1 वर्ष कैद सजाय र 75,000 रुपैयाँ जरिवाना फैसला गर्यो। आज शेरबहादुर श्रेष्ठ जेल सजाय भुक्तान गरिरहेका छन् भने पीडित बालिकालाई क्षतिपूर्ति उपलब्ध गराइएको छ।
जघन्य अपराध मात्र होइन, सामान्य जातीय विभेद गर्दा पनि पीडकमाथि ठूलो कारबाही हुन सक्छ भन्ने ज्वलन्त उदाहरण धेरै छन्। संविधानमै मौलिक हकका रूपमा दलितको हकलाई स्थापित गरिएपछि भएका उपलब्धि हुन् यी। संविधान सभाले 2068मा एउटा कानुन बनाएको छ, जाति विभेद तथा अन्य सामाजिक कसुर तथा सजाय ऐन भन्ने ऐन बनाएको छ। त्यो ऐनले जाति विभेद गरेको खण्डमा यो सजाय पाउने भनेर सजायको व्यवस्था समेत गरेको छ। केलाई जाति विभेद भनेर 13वटा स्पष्ट बुदासहित त्यसको व्याख्या पनि गरेको छ र त्यसलाई परिभाषित गर्ने, यस्तो गरियो भने अथवा कुनै मान्छेले घोषित अघोषित जान अनजानमा त्यस्ता खालका व्यवहारहरू गर्यो भने त्यो जाति विभेद हुनेछ भनेर जुन व्यवस्था गर्यो 68 को कानुनले र 72 को संविधानमा दलितहरूका लागि जे व्यवस्था भयो त्यो आफैमा अत्यन्तै युगीन महत्त्वको छ। तथापि कार्यान्वयन गर्ने सन्दर्भमा अझै पनि चुनौतीहरू छन्, अझै पनि समस्याहरू छन्। दलितहरूको समस्यालाई राष्ट्रको समस्या, दलितहरूको पीरमर्कालाई राष्ट्रको पीरमर्काका रूपमा बुझ्ने अझै पनि मनोविज्ञानको विकास भइराखेको छैन। धारा 40 का अधिकारहरूको परिपूर्तिका लागि कानुन बनाउनु पर्नेछ। त्यो छिटोभन्दा छिटो व्यवस्थापकीय संसदले, प्रतिनिधि सभाले छिटो बनाउनु पर्छ र सरकारले के गर्नुपर्छ भन्दाखेरि गैर दलित समुदायलाई यो अन्धविश्वास हो, यो कुरीति हो, यसले सामूहिक भावनामाथि ठेस पुर्याएको छ, सामूहिक भावना हामी सबै मान्छे हौँ भन्ने जुन समानताको भावना हो त्यो भावनामा यसले चोट पुर्याएको छ भनेर एकदमै अभियानका रूपमा यो कुरालाई गाउँ गाउँ बस्ती बस्तीमा बुझाउने कुरा सरकारको हो। त्यो सरकारले गर्न सकिराखेको छैन। यो भयो भने संविधानले परिकल्पना गरेको कुरा पुरा हुन्छ। संविधानले दिएको अधिकारलाई प्रभावकारी कार्यान्वयन गराउनका लागि अझै केही कानुनहरू निर्माण गर्न बाँकी रहेको र कानुनमा उल्लेख भए पनि सामाजिक मान्यता र सोचमा परिवर्तन आउन नसक्दा दलितका मुद्दाहरू कमजोर हुने गरेका छन्। नेपालमा प्रचलित कमैया, कमलहरी, हलिया र हरवा चरुवा प्रथा सामन्तवादी बधुवा श्रमिक वा भूदास प्रथाकै एउटा रूप हो। आफ्नो अस्तित्व र जीविकाका लागि जमिनदारको ऋण, जमिन तथा खाद्यान्नसित बाँधिएको अस्वतन्त्र बधुवा कृषि श्रमिकलाई नै कमैया, कमलहरी, हलिया वा हरवा चरुवा भन्ने गरिन्छ। विक्रम सम्वत 2046 सालको परिवर्तन पश्चात उनीहरूको समस्या समाधानका लागि केही प्रयास भए पनि त्यो पूर्ण भने थिएन। पुस्तौं पुस्तादेखि वा बाजे बराजुले लिएको ऋणको बन्धनमा सबै परिवार नै साहु महाजनको दासी हुनुपर्ने र सो बापत कुनै पनि लाभ नपाउने जस्ता जघन्य अपराधको बन्धनबाट उन्मुक्ति 2072 सालमा जारी भएको संविधानले नै दियो। नेपालको संविधानको मौलिक हक अन्तर्गत शोषण विरुद्धको हकको 3 र 5 नम्बर बुदामा उल्लेख भए अनुसार कसैलाई पनि बेचबिखन गर्न, दास वा वादा बनाउन पाइने छैन र सो विपरीतको कार्य भए कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति समेत पाउने हक हुनेछ भन्ने उल्लेख गरियो। यसका साथै त्यस्ता व्यक्ति वा परिवारले साहु महाजनलाई बुझाउनु पर्ने सम्पूर्ण ऋण मिनाहाका साथै त्यस सम्बन्धी सबै कागजात, लिखत र सम्झौता पनि अमान्य र दण्डनीय घोषित गरियो। आज कमैया, कमलहरी, हलिया र हरुवा चरुवा साहु महाजनप्रतिको निर्भरताबाट बाहिर आएका छन्। सरकारले उपलब्ध गराएको जमिन, वासयोग्य घर र जीविका योग्य सिप पाएका उनीहरू कुनै न कुनै सिप गरेर खान सक्ने भएका छन्। हिजोको बधुवा श्रमिकबाट आज स्वतन्त्र सिपयुक्त श्रमिकमा रूपान्तरित भएको हेर्न पाइन्छ।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क SMS, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी संविधान, यसका सफल अभ्यास र कार्यान्वयनका जटिलताको बारे चर्चा गरिरहेका छौँ। असोज 3 गते नेपालले संविधान दिवस मनाउँदै आएको छ। 2072 मा बनेको नेपालको संविधानपछि हामीले 8 वर्ष गुजारिसकेका छौँ। मुलुकले 70 वर्षको अन्तरमा 7 वटा संविधान पायो। 2047 सालमा जारी भएको संविधानका मूलभूत विषयमा असहमति राख्दै नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गर्यो। पछि माओवादी समेतको सहभागितामा 2063 को अन्तरिम संविधान हुँदै 2072 सालमा नयाँ संविधान जारी भयो। नेपालमा 2063 को अन्तरिम संविधान अघि शासकलाई केन्द्रमा राखेर संविधान बने, तर अहिले अवस्था बदलिएको छ। 2072 को संविधानले प्रत्याभूत गरेका मौलिक हकको उपयोग हुने क्रम जारी छ। संवैधानिक ग्यारेन्टीका कारण देशका सबै जात-जाति, भाषाभाषी, महिला, बालबालिका, वृद्ध-वृद्धदेखि विभिन्न तह र तबकाका नागरिकले आफ्ना हक अधिकारको अभ्यास गर्न पाएका छन्। 2007 सालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्र आउँदा राजा त्रिभुवनले घोषणा गरिदिए संविधान सभाबाट संविधान बनाइनेछ। तर राजकाज सम्हालेपछि उनले यो घोषणा लत्याइदिए। 2004 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरले ल्याएको संविधानलाई खारेज गर्दै 2007 साल चैत्रमा राजा त्रिभुवनले आफै नयाँ संविधान ल्याए। त्यसपछि उनका छोरा राजा महेन्द्रले 2015 र 2019 सालमा आफू अनुकूल संविधान ल्याए। 2046 मा जनआन्दोलन सफल भएपछि जनप्रतिनिधिहरू आफैले संविधान लेख्ने अवसर प्राप्त भएको थियो। तर दलहरूले सर्वपक्षीय छलफलबाट संविधान बनाउनुको सट्टा केही विज्ञलाई जिम्मा दिए। फलस्वरूप नेकपा एमाले स्वयंले आलोचनात्मक समर्थन मात्र गर्यो भने संसद बाहिर रहेका शक्तिहरूले त्यसलाई ठाडै अस्वीकार गरे। तर पनि 2047 सालको संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्दै त्यसमा प्रयुक्त कमा, पूर्णविराम समेत परिवर्तन गर्नु नपर्ने भाष्य तयार पारियो। तर त्यो संविधानले नेपालको विविधतालाई स्वीकार नगरेको सत्य हो। 2052 सालदेखि युद्ध थालेको माओवादीले 2058 सालमा सरकारसँग वार्ता गर्ने क्रममा संविधान सभाको माग जोडतोडले उठायो। युद्ध सुरु गर्दा जनगणतन्त्रात्मक व्यवस्थाका लागि जनताका प्रतिनिधिले संविधान लेख्नुपर्ने माग राखेको माओवादीले किन संविधान सभाको माग अगाडि सारेको थियो? सेफ ल्यान्डिङ होइन, अब कुनै पनि कुरा अगाडि बढाउँदाखेरि त्यो तत्कालीन परिस्थिति र मुख्यत शक्ति सन्तुलनका आधारमा मागहरू अगाडि सारिन्छ। त्यहाँसम्म आइपुग्दा हामीले गणतन्त्र चाहिँ जानै पर्छ। त्यो चाहिँ एउटा आधारभूत कुरा भयो, बटम लाइन नै भयो। त्यो जनगणतन्त्र चाहिँ अब गणतन्त्रमा सबैलाई सहमत गराइसकेपछि जनगणतन्त्रतिर चाहिँ अगाडि बढ्ने चाहिँ कुरा। अब किनभनेदेखि अब जनगणतन्त्र भनेको कम्युनिस्ट पार्टीहरूको एजेन्डा हो होइन। गणतन्त्रमा चाहिँ अलिकति व्यापक जनसमुदायलाई अथवा व्यापक अर्थमा त्यसलाई चाहिँ परिभाषित गर्न सकिने भयो। व्यापक रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई गोलबन्द गर्न सकिने भयो। त्यसकारण तात्कालीन परिस्थितिको ठोस विश्लेषणसहित र मुख्यतः शक्ति सन्तुलनका आधारमा हामीले गणतन्त्र भन्यौँ। तर गणतन्त्र भन्दाखेरि पनि सार तत्त्वमा चाहिँ हाम्रो जनगणतन्त्र नै अगाडि बढाउने कुरा थियो। पहिला 7 सालमा पनि काङ्ग्रेसले संविधान सभाको माग उठाएको थियो। अब त्यति बेला त्यो माग उठे पनि राजाले संविधान सभाको
प्रस्तावलाई स्वीकार गरे पनि पछि त्यो त्यतिकै संसदीय निर्वाचनमा सीमित भयो र त्यो एजेन्डा फेरि हामीले उठाएर जनताद्वारा संविधान निर्माण पनि गर्ने र प्रक्रियाको हिसाबले अब जनताले निर्माण गरेको संविधान मार्फत अब गणतन्त्र स्थापना गर्ने हो भन्ने नै हाम्रो मूल उद्देश्य हो। त्यसलाई अझ ठोस रूपमा हामीले 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनबाट अलि त्यसलाई ठोस मूर्त गऱ्यौँ। ठोस मूर्त के गऱ्यौँ त हामीले भने गोलमेज सम्मेलन बन्यौँ, त्यसको माध्यमबाट अन्तरिम सरकार बन्यौँ, त्यसपछि अनि हामीले संविधान सभाको निर्वाचन गर्ने भन्यौँ। संविधान सभाको माग तत्काल स्वीकार नगरे पनि 2062 साल मङ्सिर 5 गते भएको 12 बुँदे समझदारी मार्फत तत्कालीन 7 दल र विद्रोही माओवादी संविधान सभाबाट संविधान बनाउन सहमत भएका थिए। 2061 साल माघ 19 को शाही कू मार्फत सडकमा पुर्याइएका 7 राजनैतिक दललाई पनि संविधान सभाको आवश्यकता महसुस हुँदै गयो। कुनै पनि दफा परिवर्तन गर्नु नपर्ने भनिएको 2047 सालको संविधानलाई खारेज गर्दै 2063 मा अन्तरिम संविधान बनाइयो। 12 बुँदे समझदारीकै जगमा 2064 साल चैत्रमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो। संविधान बन्ने क्रममा हुन सक्ने प्रतिगमनलाई समेत ध्यान दिँदै नयाँ संविधान बन्नु अगावै 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा गरियो। नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गरी घोषणा गर्दछु। र राजतन्त्रलाई सदाका लागि बिदा गरियो। तर संविधान निर्माणको रस्साकसीमा देश रुमल्लियो। फरक फरक दलका फरक फरक राजनीतिक दर्शन, सिद्धान्त र कार्यदिशाका कारण दलहरू संविधानका मूल मुद्दामा सहमत हुन सकेनन्। संविधान सभा भए पनि कार्यशैली सरकार बनाउने र गिराउने प्रतिनिधि सभा जस्तो मात्रै भयो। फलस्वरूप पटक पटक समयावधि थप्दा पनि पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन। गरिब मुलुकले दोस्रो संविधान सभाको लागि खर्चिलो चुनाव बिहोर्नु पर्यो। किन विघटन भएको थियो पहिलो संविधान सभा? पहिलो संविधान सभाले 80% काम औपचारिक रूपमा सम्पन्न गरेको, बाँकी काममा पनि कार्यदल स्तरमा सहमति भएको थियो। तर दुर्भाग्यवश त्यो संविधान सभाबाट संविधान जारी हुन सकेन। त्यस नहुनुको पछाडि 2-3टा कारण छन्। एउटा, माओवादीको बाहुल्य भएको संविधान चाहिँ जारी गर्न हुँदैन भन्ने एउटा तत्त्व। दोस्रो चाहिँ माओवादीले उठाएका एजेन्डाहरू खास गरी चाहिँ मिश्रित प्रणालीको शासकीय स्वरूप, समावेशी समानुपातिकता कुरा, संघीयताको स्वरूपका कुरा, संघीय संरचनाका कुरा, पहिचान र सामर्थ्यमा आधारित संघीय संरचनाका कुरा, यस्ता महत्त्वपूर्ण कुराहरू त्यहाँ थिए। त्यो सहितको संविधान आउँदा माओवादीको छाप सहितको संविधान आउँछ भन्ने त्रासका कारणले त्यो संविधान सभा असफल बनाइयो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ संविधान सभा नेपालमा सफल हुँदैन, माओवादीको जिद्दीका कारणले संविधान सभा चाहिँ बनेको हो भन्ने पुष्टि गर्नु थियो। त्यो प्रयत्नका स्वरूप त्यो गरियो होला भन्ने मलाई लाग्छ। त्यो विषयमा शीर्ष तहमा नमिलेका कुरामा खास गरी शासकीय स्वरूपको विषयमा, संवैधानिक अदालतको विषयमा, निर्वाचन प्रणालीको विषयमा र संघीय संरचनाका विषयमा, यी 4वटा विषयमा चाहिँ अलि फाइनल गर्न बाँकी थियो, नत्र भने सबै कुरा टुङ्गियो। संविधान सभाको पहिलो कार्यकालमा भएको रस्साकसी दोस्रो कार्यकालमा पनि जारी रह्यो। एउटा सकारात्मक पक्ष के थियो भने दोस्रो संविधान सभाले पहिलो संविधान सभाका कामहरूको स्वामित्व ग्रहण गरेको थियो। संविधान निर्माणको सकसकै बीच मुलुकमा 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गयो, जसले 10,000 बढीको ज्यान लियो। त्यसको 5 महिनाभित्र दलहरू बीच नमिलेका विषय टुङ्गिँदै गयो र अन्ततः 2072 असोज 3 गते गणतन्त्रात्मक संविधान जारी भयो। मेरो लागि अलि ठुलो र महत्त्वको कुरा संविधान सभाबाट संविधान हर हालतमा बनाउनु थियो। किन यो नाराको उठान पनि पछिल्लो चरणमा मेरै नेतृत्वमा नेकपा माओवादीले नै बढी जोडसोडले उठाएको कुरा बताउनु, त्याग बलिदान इत्यादि।
त्यसकारण संविधान बन्दैन कि संविधान सभाबाट भन्ने चिन्ता सर्वत्र फैलिएको बेलामा मैले प्रतिपक्षको रूपमा होइन, प्रतिपक्ष हुँदाहुँदै पनि सत्ता पक्षलाई पुरै सहयोग गरेर संविधान बनाउनको लागि यो भूकम्पबाट पैदा भएको जनतामा जे संवेदना पैदा भएको छ, जो पीडाको स्थिति छ, त्यसलाई हामीले संविधान बनाउने सङ्कल्पद्वारा मलमपट्टि लगाउनुपर्छ जनताको पीडामा भनेको थिएँ। तपाईँहरूले कतिको सोध्नु, मैले पार्लियामेन्टमा नै बोलेको छु। नभन्दै त्यही वातावरण बन्यो, संविधान बन्यो। त्यो पनि हामीले चुनौतीको बीचबाट प्राप्त गरेको सफलता नै हो। असोज 3 गते संविधान जारी भएपछि देशैभर दीपावली गरियो। गणतन्त्र, सङ्घीयता, मिश्रित निर्वाचन प्रणाली, समावेशिता, धर्मनिरपेक्षता 2072 जारी गरिएको नेपालको संविधानका मूल विशेषता हुन्। 7 दशकको लडाईँपछि प्राप्त भएको लोकतान्त्रिक व्यवस्थाको नासोरूपी संविधान जनतालाई हस्तान्तरण गरिएको थियो। झण्डै 100% जनप्रतिनिधिले हस्ताक्षर गरी संविधान जारी गरिएको त्यो क्षण नेपालीका लागि अभूतपूर्व घटना थियो। बडो जटिल राजनीतिक परिस्थितिका बीचमा यो संविधान बनेको हो। त्यो बनेको एकातर्फ संसदवादी दलहरू थिए, संसदीय व्यवस्था मान्य दलहरू थिए। हामी केही समय पहिला संवैधानिक राजतन्त्रको पक्षधर थियौँ। अनि लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक चेतना चिन्तनहरू थियो भने अर्कोतर्फ चाहिँ के भने मुलुकमा पूर्ण रूपेण कम्युनिस्ट शासन पद्धति, साम्यवादको स्थापना गर्ने मुद्दाका साथ अगाडि बढेका राजनीतिक दलहरू पनि थिए। त्यसो भएको हुनाले यो अत्यन्त विपरीत राजनीतिक विचारहरूका बीचमा त्यो पनि सहमति गरेर, बहुमत अल्पमतले होइन, सबैले सहमति गरेर संविधान बनाउने भनेको काम आफैमा बडो कठिन थियो, चुनौतीपूर्ण थियो। तथापि त्यो सहमति भएर जुन संविधान बन्यो, मलाई लाग्छ यो संसारकै एउटा उदाहरणीय र ऐतिहासिक काम भएको हो भन्ने मलाई लाग्छ। यस्तो कार्य हामीले जुन गर्न सकेका छौँ यो संसारकै लागि पनि एउटा राम्रो उदाहरण बन्न सक्छ भन्ने मलाई लाग्छ। समावेशिता यसको एउटा महत्त्वपूर्ण चरित्र छ। अहिले आज यो संविधानले जुन समावेशिताको मुद्दा लिएर आयो र सङ्घीय संसददेखि लिएर तपाईँको स्थानीय तहको सभासम्ममा समावेशी चरित्रको राजनीतिक सङ्गठनहरू निर्माण भएका छन्। अर्को अहिले संसारभरिमा स्वीकार्य जुन विचार छ त्यो विचारलाई यसले अगाडि बढाएको छ। त्यो भनेको लोकतान्त्रिक पद्धति हो र यो बहुलवाद भनेको आजको विश्वमा सबैभन्दा चाहिँ त लोकतान्त्रिक र उदार चाहिँ त लोकतन्त्रको चरित्र बोकेको विषय भएको हुनाले यो अहिले संसारमा सबैतर्फ स्वीकार्य विचार यो संविधानले बोकेको छ। त्यसरी नै मौलिक हकको स्थिति तपाईँले हेर्नुभयो भने 47 सालको संविधानमा 12-13वटा मौलिक हक थिए। त्यसपछि अन्तरिम संविधानसम्म आउँदा हामीले 20-21वटा मौलिक हकको ग्यारेन्टी गऱ्यौँ। अहिले 32वटा मौलिक हकको हामीले सुनिश्चितता गरेका छौँ संविधानमा। यो राजनैतिक हक, आर्थिक हक, सामाजिक सांस्कृतिक हक लगायत त्यहाँदेखि लिएर सामुदायिक हकसम्म समुदायको हकको पनि स्थापना गरेर अहिलेको पछिल्लो जेनेरेसनका मौलिक हकलाई पनि चाहिँ त हाम्रो संविधानले समावेश गरेको हुनाले आफैमा यो चाहिँ त लोकतान्त्रिक र उत्कृष्ट छ भन्ने कुरा। इमानदारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमानदारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन, इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। तपाईँ यति बेला राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी संविधान, त्यसका सफल अभ्यास र कार्यान्वयनका चुनौतीबारे विमर्श गरिरहेका छौँ। संविधान जारी हुँदै गर्दा विभिन्न समूहले भनेका छन् 2063 सालको अन्तरिम संविधान 2072 को संविधानभन्दा अझ बढी प्रगतिशील थियो।
दलीय सम्झौताका आधारमा जारी गरिएको 2072 को नयाँ संविधानले के कुरा छुटायो? वास्तवमा अन्तरिम संविधान खालि संविधान सभाको निर्वाचन गर्ने प्रयोजनका निम्ति जारी भएको संविधान थियो। 15 दिनको समय दिएको थियो, तर 45 दिनमा हामीले त्यो संविधान कम्प्लिट गरेका थियौँ। त्यो संविधानले समग्रमा संविधान सभाको स्वरूप, चरित्र, नेपालको सङ्घीय संरचना, पहिचान र सामर्थ्यमा आधारित हुन्छ भन्ने कुरा, राज्यका निर्देशक सिद्धान्तहरूले समाजवाद स्थापना गर्नका निम्ति उत्प्रेरित गर्ने कुरा, समानुपातिक समावेशी सन्दर्भमा 60% समानुपातिक, 40% प्रत्यक्ष गरेर निर्वाचन प्रणाली र टोटल राज्य संरचना समानुपातिक हुने बन्दोबस्त अन्तरिम संविधानमा थियो। तर 72 को संविधानमा आउँदाखेरि भयो के भने संवैधानिक अदालत राख्न सकिएन। संविधान सभा अदालत कम्तीमा थियो, त्यो पनि राख्न सकिएन, संवैधानिक इजलासमा गयो। शासकीय स्वरूपमा हिजोकै संसदीय सुधारिएको संसदीय प्रणाली बनियो। समानुपातिक निर्वाचन प्रणालीमा 40% मात्रै समानुपातिक गरियो, जसले गर्दाखेरि समग्र राज्य संरचना समानुपातिक हुन सकेन। 60% प्रत्यक्ष बनाइयो। यो बन्दोबस्त भयो र राज्यका निर्देशक सिद्धान्तहरूमा यति धेरै आदर्शका कुरा र समाजवाद स्थापना गर्ने कुरा थिए। 72 को संविधानमा आउँदाखेरि ती धेरै कुरा छुट्याइन पुग्यो। जस्तो संवैधानिक अदालतको कुरा हुँदैन, शासकीय स्वरूपमा संसदीय प्रणाली हुँदैन भनेको थियो। संसदीय प्रणालीले जसरी भए पनि त्यसलाई स्थापित गर्ने कुरा, समानुपातिक समावेशी कुरा चाहिँ माओवादीको एजेन्डा थियो, त्यसमा पनि चाहिँ 40%मा झारियो। सङ्घीय संरचना माओवादीले भनेअनुसार पहिचान र सामर्थ्यको आधारमा त हुँदैन भनेर चाहिँ त्यो प्रयत्न गरियो, त्यो मेहनत गरियो। त्यसैको परिणाम अहिले यो देख्न सकिन्छ। अन्तरिम संविधानले परिकल्पना गरेका कुरा 72 को संविधानमा आउँदाखेरि खुम्चिन पुग्यो भन्ने मेरो निष्कर्ष छ। संविधान सभाबाट बनेको संविधानलाई सर्वस्वीकार्य बनाउन जरुरी छ। संविधानका केही विषयलाई लिएर मधेस केन्द्रित दल र अन्य पक्षबाट दर्ज भएको असहमतिहरू संविधान संशोधनको सजिलो बाटोबाट सम्बोधन गर्न सकिन्छ। देश अहिले संविधान कार्यान्वयनको 9औं वर्षमा प्रवेश गर्दैछ। संविधानका मर्म र भावना अनुसारका काम भए कि भएनन् भनेर समीक्षा भइरहेको छ। संविधान देशको मेरुदण्ड हो, देशको मुहार देखाउने दस्तावेज हो। यो पक्का हो, सम्पूर्ण राज्य प्रणाली नै बदलेको दस्तावेजको कार्यान्वयन क्रमिक रूपमा हुँदै जानेछ। संविधान कार्यान्वयनकै लागि दर्जनौं कानुन बनेका छन्, कैयौं बन्न बाँकी छन्। अहिले चाहिँ त संविधानको स्वीकार्यताको विषयमा चुनौती छैन। अहिलेको चुनौती भनेको कार्यान्वयनको चुनौती। अब कार्यान्वयनको चुनौतीको पहिलो कुरा त राज्यको विषय हो, सरकारको विषय हो। किनभने संविधानको कार्यान्वयन गर्ने जिम्मा कसको हो? सरकारको। सरकारले संविधानले गरेका मौलिक हक अधिकारका व्यवस्थाहरू, राज्यका नीति निर्देशक सिद्धान्त, नीति र दायित्वका सवालहरू र अरू चाहिँ त सरकारले गर्नुपर्ने संविधानले परिकल्पना गरेका जुन विषयहरू छन्, त्यो विषयमा यथेष्ट ध्यान दिएर त्यसका लागि आवश्यक बजेटको विनियोजन गरेर आवश्यक कानुनहरू निर्माण गरेर त्यसको कार्यान्वयनको कुरा सरकारले गर्नुपर्ने हुन्छ कार्यान्वयनको सवालमा। त्यसो भएको हुनाले यो संविधान चाहिँ त कार्यान्वयनको चुनौती भएको हुनाले कार्यान्वयन गर्ने कुरामा सरकारले ज्यादा गम्भीरतापूर्वक सोच्नुपर्छ। नेपालको संविधानमा समाजवादलाई गन्तव्य तोकिएको छ। बहुलवाद, आवादिक निर्वाचन, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक व्यवस्था, प्रेस स्वतन्त्रता, स्वतन्त्र एवं सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, नागरिक स्वतन्त्रता, बालिग मताधिकार एवं मानव अधिकारको संरक्षण, समानुपातिक समावेशीकरण सहितको संवैधानिक व्यवस्था रहेको भए पनि केन्द्र सरकारको शैली एकात्मक देखिएको आरोप लाग्ने गरेको छ। प्रदेशलाई अधिकार प्रत्यायोजन गरिएन भन्ने पनि गुनासो सुनिन्छ। संक्रमणकालीन न्यायका मुद्दा अझै समाधानमा गइसकेको छैन। शासकहरूका प्रवृत्ति र चरित्रका कारण शासन पद्धतिमाथि प्रश्न गरिएको छ। यी तमाम समस्याहरू हल गर्दै संविधान कार्यान्वयन गर्ने चुनौती विद्यमान छ। हामीले 3टा सरकारलाई अत्यन्त बलियो बनाएका छौँ, तर स्थानीय सरकारको संरचना हेर्ने भने कता कता कार्यकारी शक्तिहरू दिएको जस्तो देखिन्छ। त्यहाँ शक्ति पृथक्करणको कुनै पनि भनौँ एकले अर्कालाई नियन्त्रण कसरी गर्ने भनेर स्थानीय सरकार जति मजबुत छ
तर त्यो मजबुत भित्रको संसदीय प्रणाली चाहिँ त्यहाँ देखिँदैन। त्यही भएर त्यसमा पनि अलिकति कतै हामीले यो संविधान बनाउँदै गर्दाखेरि एउटै किसिमको प्रणालीहरूको अभाव रहेको भन्ने एउटा जटिलता त्यहाँ पनि देखिन्छ। दोस्रो कुरा, हामीले न्यायपालिकालाई सङ्घीय संरचनामा हामीले प्रवेश गराउनु पर्थ्यो, तर हामीले न्यायपालिका अहिले पनि हामी के एकात्मक जस्तो हामी देखिराखेका छौँ। र तेस्रो कुरा कस्तो देखियो भने हामीले संविधानमा धेरै आयोगहरू पनि बनायौँ, तर आयोगहरू के देख्यो भने आयोगहरू अत्यन्त प्रभावकारी ढङ्गबाट आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुपर्दछ भनेर हामीले बनायौँ। र 8वटा आयोग त के भने मानव अधिकारसँग जोडेर पनि हामीले बनायौँ। अन्त एकअर्कामा चाहिँ फेरि अधिकारहरू चाहिँ एकअर्कामा बाजिएको जस्तो पनि भयो। र अरू आयोगहरू पनि हामी थुप्रै आयोगहरू बनायौँ, तर स्रोतहरू छैन, अधिकार पनि छैन। नियुक्तिको प्रक्रियामा जुन ढङ्गबाट संवैधानिक आयोग भनेर हामीले भन्छौँ, त्यो नियुक्तिको प्रक्रिया पनि उत्तिको धेरै पारदर्शिता पनि त्यसमा चाहिँ देखिएको छैन होइन। र अर्को प्रमुख कुरा, अहिलेको संविधान जारी भइसकेपछि हामीले के देख्यौँ भने हामी एकातिर मिश्रित निर्वाचन प्रणालीमा गएका छौँ, अर्कोतिर हामी बहुमतीय संसदीय प्रणालीलाई पनि अपनाएका छौँ। त्यो अनुसार एउटा बहुमत प्राप्त गरेको दलले सत्ता चलाउने हो र विपक्षले सदन चलाउने हो नि। यो संसदीय प्रणालीको त सुन्दरता त्यही हो नि। तर हामी के मिश्रित निर्वाचन प्रणालीले गर्दाखेरि जुन शासकीय स्वरूपहरू देखियो, संसदीय प्रणाली देखियो, यसले एउटा स्थिर सरकार 5 वर्षसम्म देखाएन। पटक पटकको निर्वाचनको परिणाम हामीले प्राप्त गर्दा बाहिरबाट आवाज उठेको छ, सङ्घीयताले हाम्रो प्रणालीलाई कमजोर गरायो वा मुलुकलाई आर्थिक बोझहरू बढिदियो वा स्थिर सरकार भएन वा राजनीतिक दलहरूले यो संविधानलाई सरकारमा जाने बित्तिकै स्वीकार नगर्ने जुन किसिमको अभ्यासहरू बढ्यो, यसले हामीले प्राप्त गरेको संविधान कतै कमजोर, संविधान त रहला तर कमजोर बनाउनु भन्दा पनि उसलाई बलियो बनाउँदै कसरी त्यसलाई संशोधनबाट वा छलफलबाट त्यसलाई अभ्यासबाट परिष्कृत कसरी गराउने भन्नेतिर मलाई के लाग्छ भने छलफलको आवश्यकता छ। संविधान राम्रोसित कार्यान्वयन भएपछि मात्रै फेरि त्यसका चाहिँ कमी कमजोरी राम्रोसित सतहमा आउँछन् एक। दोस्रो कुरा चाहिँ त्यसलाई संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। राम्रोसित कार्यान्वयन नै नगरिकन त्यहाँ भित्र भएका चाहिँ कमी कमजोरी खोज्नु भनेको चाहिँ त्यो चाहिँ बेठी कुरा हुन्छ। त्यसकारण म प्रश्न शब्दमा के भन्न चाहन्छु भने संविधानमा कमी कमजोरी छन्, विरोधाभासहरू छन्, परिमार्जन गर्नुपर्ने कुराहरू छन्, संशोधन गर्नुपर्ने कुरा छन्। तर त्योभन्दा मुख्य कुरा, मूल कुरा चाहिँ के भने राम्रोसित कार्यान्वयन नै गरेको छैन। मुखले संविधान मान्छु भन्नेहरू पनि इमान्दार भएनन्। अब त्यो संविधानमा चाहिँ पूर्ण छैन भन्ने पनि पूर्ण छैन भनिरहेर अवरोध सिर्जना गरे। अहिले त त्यति धेरै छैन होइन, तर यसलाई कार्यान्वयन गर्दै जाँदा कार्यान्वयनको क्रमसँगै यसलाई समृद्ध बनाउन सकिन्थ्यो। त्यसमा पनि मलाई के लाग्छ त भन्दाखेरि अब जसले गणतन्त्रको स्थापना गर्नका लागि नेतृत्व गर्यो होइन, जनयुद्धको जगमा नै सबै कुरा भएका छन्। त्यो परिवर्तनलाई हामीले जो सम्भव बनायौँ नि, त्यो सम्भव बनाउने शक्ति त नेकपा माओवादी हो होइन। माओवादीले जुन प्रभावकारी ढङ्गले चाहिँ नेतृत्व गर्नु पर्थ्यो त्यसमा कहीँ न कहीँ हामीले मूल रूपमा नेतृत्व गरेको कारणले गर्दा होइन हामीले नै बढी जिम्मेवारी लिनुपर्छ। त्यो प्रभावकारी ढङ्गले कार्यान्वयनको पहल कदमी लिन कमजोरी कहीँ न कहीँ भएको कुरा चाहिँ स्वीकार गर्नुपर्छ। यो संविधानप्रति प्रतिबद्धता त हुनुपर्ने नि, प्रतिबद्धता नै दिएन। संविधानको अपनत्व त स्वीकार गर्नुपर्ने, संविधान बनाउनेहरूले संविधानको अपनत्व त स्वीकार गर्नुपर्ने, त्यो अपनत्व नै स्वीकार गरिएन। हामी त चाहिने प्रभुसत्ता सम्पन्न हौँ भनेर भन्छन्। प्रभुसत्ता सम्पन्न त जनता मात्रै हुन्, अरू त सबै संविधान अन्तर्गत चाहिने काम गर्नुपर्छ। संविधानको सर्वोच्चता हो, कुनै एउटा निकायको सर्वोच्चता होइन। अर्को कुरा के भन्दा हामी एउटा परिवर्तनको मुहानमा छौँ, भर्खर नयाँ संविधान आयो, हामीले उदाहरण प्रस्तुत गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने भावना नै भएन। सबै पार्टीमा त्यस्तो कुरा देखिन आयो। तसर्थ अहिलेको स्थितिमा चाहिने राजनीतिक नेतृत्वले यो संविधानलाई चलाउन सकेन, यो संविधान अनुसार काम गर्न सकेन। हाम्रो देशको वस्तुगत स्थिति कस्तो छ र विश्वको चाहिने वस्तुगत स्थिति, छरछिमेकको वस्तुगत स्थितिसँग हाम्रो वस्तुगत स्थितिलाई जोडेर हेरेर चाहिने काम गर्नु पर्दछ। तसर्थ ती सबै दृष्टिबाट बदलिँदो समयलाई हेरेर हामीले यो समीक्षा र समीक्षाको चाहिने अभ्यासको चाहिने समीक्षा गरेर कहाँ के ठाउँ कहीँ चाहिने हामीले अभ्यास मात्रै संशोधन गऱ्यो होला, कानुन मात्रै संशोधन गऱ्यो होला, नयाँ कानुन यस्ता बनाएर अगाडि बढौँ भन्यो होला,
कुनै कुरा चाहिने के संविधानमै संशोधन गरे होला, कुनै कुरा अनि कानुनमा होइन कि हामीले सामाजिक अभियान चलाएर अनि कार्यकारिणी त उहाँ यसरी काम गर्ने भनेर चाहिने संशोधन गर्न सकिएला। हामी के चाहन्छौँ भने चुनाव पश्चात जुन सरकार बन्छ त्यो सरकार यस्तो बनोस् जो चाहिने आफ्नो पुरा अवधि काम गर्न सकोस्। यदि चाहिने सहमति भएर तिमीले यो कसैलाई प्रधानमन्त्री बनायो भने बिचैमा त्यो प्रधानमन्त्री फेर्ने गरेर त्यो सहमति हुँदै फेरि सम्झौता गर्छौ, त्यो पनि त राम्रो भएन नि, हो कि? किनभने एउटा सरकार चाहिने बनाइसकेपछि, त्यो पनि निर्वाचन पश्चात बनाइसकेपछि संसदबाट त्यो सरकारले 5 वर्षसम्म कन्टिन्युटी पायो भनेपछि त्यसले आफ्नो अनुसार काम गर्न पाउँछ, सोच्न हेर्न पाउँछ र त्यो सरकार ठिक गरेन भने चुनावमा फेरि फेरिन्छ। तर यहाँ त कुन सरकारलाई दोष दिने, किनभनेपछि त्यही बिचमा सबै सरकारमा सामेल भइसकेका हुन्छन्, है? त्यो यो जटिलतालाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। संविधान सभाले बनाएको संविधान हाम्रो साझा पुँजी हो, देशलाई डोर्याउने राजमार्ग हो, हाम्रो भविष्य पनि हो। अहिलेको संविधानप्रति हामीले गर्व गर्न सक्नुपर्छ। संविधान र व्यवस्थाका विरुद्ध कहीँ कतै सुनिएका आवाजहरू अतिवादका अभिव्यक्तिहरू हुन्। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको लामो छलफल र मन्थनपछि बनेको संविधानको विकल्प पनि यही संविधानले दिएको छ। संविधानलाई 2/3 संशोधन गर्ने अधिकार सुनिश्चित नै छ। संविधानलाई थप लोकतान्त्रिक बनाउन समयक्रममा यसको संशोधन हुँदै जाला। तर जनताका प्रतिनिधिले संविधान लेख्ने यस्तो सुनौलो अवसर इतिहासमा विरलै प्राप्त हुन्छ। पानीको विकल्प पानी नै हो, स्वतन्त्रताको विकल्प स्वतन्त्रता नै हो, अनि लोकतान्त्रिक संविधानको विकल्प लोकतान्त्रिक संविधान नै हो। लोकतान्त्रिक गणतन्त्र विश्वको उत्तम व्यवस्था हो। अब हामी सबैको काँधमा संविधानको रक्षा, यसको पूर्ण कार्यान्वयन र सुदृढीकरणको जिम्मा आएको छ। एउटा हाँगाले फल दिएन भन्दैमा सिङ्गो रुख काट्न खोजियो भने त्यो मूर्खता सिवाय अरू केही हुँदैन। संविधान दिवसको अवसरमा सबैलाई शुभकामना। नमस्कार।